सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ वट सावित्री सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चलका महिलाले पतिको दीर्घायुको कामना र दाम्पत्य जीवनको सुख समृद्धिका लागि वट सावित्री पर्व अर्थात् बर्साइत पर्व मनाएका छन्। जेठ कृष्ण अमावस्या तिथिका दिन मनाइने बर्साइत पर्व नवविवाहित र अन्य महिलाहरू फरक विधि अनुसार मनाउने चलन छ। बिहान नुहाई रातो पहिरो सहित विभिन्न रङको पहिरनमा नजिकको बर अर्थात् वटको रुखमुनि बसेर नवविवाहिताले आफ्नो पतिका साथ पूजा गर्दछन्। उपलब्ध भए बर र पिपल दुवैसँग भएको ठाउँमा वा नभए बरको रुखमुनि पिपलको हाँगा गाडेर भए पनि बर र पिपल दुवैको उपस्थितिमा पति पत्नी मिलेर पूजा गर्ने चलन छ। शुक्रबार बिहानदेखि जनकपुर धाम सहित ग्रामीण भेगमा रहेको बरको रुखमुनि पूजा अर्चना गर्ने नवविवाहिता महिलाहरूको भिड लागेको थियो। वट सावित्री पर्व मनाउँदा मनको इच्छा पूरा सँगै प्रतिको आयु बढ्ने जनविश्वास रहिआएको छ। धार्मिक किंवदन्ती अनुसार बरको रुखमा ब्रह्मा विष्णु र महादेवको वास हुने भएकोले बरको रुख पूजा गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार ऋषिपुत्री सावित्रीले आफ्नो पति सत्यवानको प्राण यमराजसँग खोसेर ल्याएको दिनको स्मरणमा विवाहित महिलाहरूले जेठ औँसीका दिन यो पर्व मनाउने गर्दछन्। केही वर्ष अघिसम्म यो पर्व ब्राह्मण कास्ट र सुनार जातिका महिलाहरूले मात्र मनाउँदै आएकोमा अहिले अन्य समुदायका महिला पनि मनाउने गर्छन्। नवविवाहिता महिलाहरूको माइतीबाट यो पर्व मनाउन कोसेली पठाउने गरिन्छ। त्यही कोसेलीबाट पूजा आर्जा गर्ने चलन छ। कोसेलीमा साडी, चोलो, चना, आँप, दही, चुरा, बाँसको पंखा, रातो पहेँलो धागा लगायतका सामग्री पठाइन्छ। अन्य रुखको तुलनामा बरको रुख आयु लामो हुने भएकोले र बरकै रुखमुनि सावित्रीको पति सत्यवानको प्राण फिर्ता गरिएकोले पूजा गर्ने चलन बसेको बुद्धिजीवीहरूको भनाइ छ। नवविवाहिता महिलाहरूले पहिलो बर्साइत बिहेपछि आउने पहिलो पर्व अनिवार्य रूपमा ससुराल श्रीमानको घरमै मनाउनु पर्छ। नहाए खाए र सात्विक भोजन गरेपछि लुगादेखि चुरासम्म सबै सिंगार र पहिरन सामग्री माइतबाट पठाइन्छ। मध्य प्रदेशमा आलो पालो अनुसार अहिले जसपाकै नेतृत्वमा सरकार रहने सत्ता गठबन्धन दलहरू बीच सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा दलहरू बीच यस्तो सहमति भएको गठबन्धन दलका नेताहरूले बताएका छन्। अहिले मध्य प्रदेश सरकारको नेतृत्व जसपाले गरिरहेको छ, तर केन्द्रीय सत्ता गठबन्धनमा आएको फेरबदलसँगै कांग्रेसले आलो पालो अन्तर्गत पहिलो चरणमा आफ्नो दलले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान लिँदै आएको थियो। कांग्रेसको अडानका कारण मध्य प्रदेश सरकार पुनर्गठन हुन सकेको थिएन। चुरे तथा वन जंगल संरक्षण अभियानीहरूले काठमाडौँ केन्द्रित आन्दोलनको सुरुवात गरेका छन्। सिर्सिया नदीलाई प्रदूषण अपहरण मुक्त गराउन र भूमिहीनको भूमि अधिकार रोजगारी र त्यसका साथै चुरे वन जंगल संरक्षणका निम्ति जन आवाज आन्दोलन अन्तर्गत बिहिबारदेखि उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनको सुरुवात गरेका हुन्। अभियानीहरूले बिहिबार सिर्सिया नदीको प्रदूषित पानी बोकेर वीरगञ्जदेखि काठमाडौँसम्मको पदयात्रा प्रारम्भ गरेका छन्। चुरे तथा वनजंगल संरक्षण अभियानका राष्ट्रिय संयोजक सुनिल यादवको नेतृत्वमा दर्जनौं अभियानीहरू पैदल यात्रामा सहभागी भएका छन्। संयोजक यादवले वीरगञ्जबाट सुरु गरेको पदयात्रा 11औं दिन काठमाडौँ पुगेर सिंहदरबार गेट अगाडि सिर्सिया नदीको प्रदूषित पानी पोख्ने र सरकारले त्यसले पनि नसुने आफूहरू माइती घरमा अनिश्चितकालीन धरनामा बस्ने जानकारी दिनुभयो। अभियानीहरूले यसअघि वैशाख 14 गतेदेखि 28 गतेसम्म विरोधका विभिन्न कार्यक्रमहरू गरे पनि सम्बन्धित निकायले कुनै सुनवाई नगर्दा बिहिबारदेखि उनीहरू काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। सार्वजनिक जग्गा उद्योगपतिहरूले उद्योगको नाममा अतिक्रमण गरेको चुरे तथा वनजंगल संरक्षण अभियानका संयोजक सुनिल यादवको आरोप छ। उहाँले सिर्सिया नदीलाई प्रदूषण गर्नुको साथै स्वास्थ्यसँग खेलवाड गर्ने काम उद्योगीहरूले गरिरहेकोले यो अभियानको सुरुवात गरिएको बताउनुभयो। मुलुकको अर्थतन्त्र सुधारलाई केन्द्रमा राख्दै आगामी आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै अर्थतन्त्र सुधार गर्दै जाने लक्ष्य सरकारको रहेको बताउनुभयो। अर्थतन्त्र विस्तारका लागि निजी क्षेत्रको सहभागिता, चुस्त राजस्व प्रशासन, प्रभावकारिता, पुँजीगत खर्च, सार्वजनिक खर्चमा कटौती जस्ता विषय वार्षिक नीति तथा कार्यक्रममा अटाएका छन्। राष्ट्रिय आयको विवरणलाई सामान्य बनाउने र निजी क्षेत्रलाई आर्थिक विकासको मुख्य साझेदार बनाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले नेपाली
सरकारले नेपाली संस्कृति प्रवर्धन, ऐतिहासिक स्थलको उत्खनन, तिलौराकोट र जनकपुरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रयत्न गर्ने नीति पनि सरकारले लिएको छ। धार्मिक तथा सांस्कृतिक स्थललाई सुन्दर बनाएर धार्मिक पर्यटन प्रवर्धन गरिने भएको छ। तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सरकार आफ्ना सम्पूर्ण शक्ति र सामर्थ्यलाई परिचालन गर्दै अघि बढिरहेको छ। माननीय सदस्यहरू, राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वतन्त्रता तथा स्वाधीनता एवं राष्ट्रिय हितको संरक्षण गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपालको निर्माण हाम्रो सर्वोपरि लक्ष्य हो। नेपाली जनताको दशकौंको सङ्घर्षबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्नु सरकारको प्रमुख कर्तव्य हो। संविधान र सङ्घीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण, समावेशी विकास, शान्ति प्रक्रियाको तार्किक निष्कर्ष, मुलुकको राष्ट्रिय हितको रक्षा एवं स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बन सरकारका प्रमुख नीतिगत प्राथमिकता हुनेछन्। सरकारका वार्षिक नीति कार्यक्रम तथा बजेट यिनै प्राथमिकतामा परिलक्षित हुनेछन्। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी तदनुरूप स्रोत साधन परिचालित गरिनेछ। तीन तहका सरकार बीच कार्यात्मक अन्तर्सम्बन्ध सुदृढ गरी काममा रहेको दोहोरोपन अन्त्य गरिनेछ। कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गरिनेछ। राष्ट्रिय समन्वय परिषद लगायतका संरचनालाई क्रियाशील बनाइनेछ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइनेछ। विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिनेछ। राजस्वको दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गरिनेछ। राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ। सार्वजनिक खर्चको विनियोजन दक्षता तथा कार्यान्वयन क्षमतामा सुधार गरिनेछ। तीनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ। सरकारी खर्चमा मितव्ययिता कायम गरिनेछ। विनियोजन जवाफदेहितालाई कडाइका साथ लागू गरिनेछ। आर्थिक प्रशासनलाई थप पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद प्रक्रिया थप पारदर्शी एवं व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिनेछ। विद्युतीय खरिद प्रणालीलाई क्रमशः अनिवार्य बनाउँदै लगिनेछ। निजी क्षेत्रसँगको सहकार्य र साझेदारीमा औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामको पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उद्योगका लागि आवश्यक पर्ने पहुँच मार्ग र प्रसारण लाइन लगानीकर्ता स्वयंले निर्माण गरेका निर्माण लागतको निश्चित रकम शोध भर्ना दिइनेछ। उद्योगहरूमा निर्बाध विद्युतीय आपूर्ति सुनिश्चित गरिनेछ। आन्तरिक खपत र निर्यातबाट बचत हुने विद्युत सहुलियत दरमा उपलब्ध गराई उद्योगको प्रतिस्पर्धी क्षमता वृद्धि गरिनेछ।
मुलुकभर छरिएर रहेका लघु, घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउन सार्वजनिक निजी साझेदारीमा प्रदर्शनी स्थल सहितको बिक्री केन्द्र सञ्चालनमा ल्याइनेछ। उद्योग तथा लगानी प्रवर्धनसँग प्रत्यक्ष सरोकार राख्ने कानुनी व्यवस्थालाई एकीकृत गर्दै नयाँ औद्योगिक विकास ऐन तर्जुमा गरिनेछ। आत्मनिर्भर हुन सक्ने वस्तु तथा सेवा उत्पादन गर्ने सम्भावित उद्योगहरू पहिचान गरी त्यस्ता उद्योगहरूको विकास र स्थायित्वका लागि नीतिगत प्रबन्ध गरिनेछ, तयार गरिनेछ। सार्वजनिक निजी साझेदारीको मोडेलमा औद्योगिक र व्यावसायिक सहजीकरणका उपाय मार्फत व्यापार लागत कम गरी नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाइनेछ। दोधरा चाँदनी सुक्खा बन्दरगाह 3 वर्षभित्र निर्माण सम्पन्न गरिनेछ। नेपाल व्यापार एकीकरण रणनीति र व्यापार घाटा न्यूनीकरण कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउन विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहित गरिनेछ। यातायात क्षेत्रमा नवीकरणीय स्वच्छ ऊर्जा उपयोग गरी कार्बन उत्सर्जन घटाउँदै लगिनेछ। पेट्रोलियम पाइपलाइन विस्तारका साथै न्यूनतम अवधिको भण्डारण गृह निर्माणलाई निरन्तरता दिइनेछ। पेट्रोलियम पदार्थको मूल्य प्रणालीलाई अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार स्वतः समायोजन हुने व्यवस्था गरिनेछ। राष्ट्रिय संस्कृति नीति तर्जुमा गरिनेछ। नेपाली सांस्कृतिक सम्पदाहरूको अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन एवं पुस्तान्तरण गरी जीवन्तता दिइनेछ। ऐतिहासिक पुरातात्विक स्थलहरूको अन्वेषण, उत्खनन र संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। कपिलवस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गरिनेछ। पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र राष्ट्रिय महत्त्वका सबै प्रकारका अभिलेखहरूको आधुनिक प्रविधिबाट संरक्षण गरिनेछ। सरकारले हाम्रो सम्पदा राम्रो सम्पदा कार्यक्रम सञ्चालन गर्ने भएको छ। मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन पनि सरकारले आगामी वर्ष काम गर्ने भएको छ। सरकारले स्रष्टा संरक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रकृति र संस्कृतिको संयोजन गरी पर्यटन प्रवर्धन गरिने नीति पनि सरकारले लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालले दैनिक रूपमा शैय्या उपलब्ध छ वा छैन भन्ने जानकारी अनिवार्य रूपमा वेबसाइट मार्फत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मन्त्रालयमा पत्रकार सम्मेलन को आयोजना गरी स्वास्थ्य मन्त्री बस्नेतले संघीय अस्पतालले सामान्य र आकस्मिक शैय्यामा भर्ना भएका र रिक्त शैय्याको संख्या वेबसाइटमा दैनिक रूपमा अद्यतन गर्न निर्देशन दिनुभएको हो। अस्पतालमा भिड व्यवस्थापन र सहजीकरणका लागि संघीय अस्पतालमा बहिरङ्ग सेवामा अनलाइन टिकटको व्यवस्था 15 दिनभित्र गर्न निर्देशन दिनुभएको छ। मन्त्री बस्नेतले वैदेशिक भ्रमणलाई वैज्ञानिक र व्यवस्थित बनाउन निर्देशन दिनुभयो। उहाँले चालु आर्थिक वर्षभित्र भ्रमण भएका कर्मचारीको नामावली, सहयोगी निकाय र भ्रमणको उपलब्धि बारे विवरण माग गर्नुभयो। सकेसम्म वैदेशिक भ्रमण कम गर्न र जानुपर्ने औचित्य पुष्टि गरेर मात्र स्वीकृति दिने उहाँको भनाइ छ। मन्त्री बस्नेतले मन्त्री स्तरीय निर्णय अनुसार गठित अस्पताल उपकरण व्यवस्थापन सम्बन्धी अनुगमन समितिको निर्देशन आधारमा समेत निर्देशन दिनुभयो। 2 वर्षसम्म प्रयोग नभएका वा हुन नसकेका स्वास्थ्य सामग्री र उपकरण फिर्ता लिने र आवश्यकता अनुसार अन्य अस्पतालमा वितरण गर्ने उहाँको निर्देशन छ। यो खरिद प्रक्रिया आवश्यकता भन्दा बढी गरेको देखियो र त्यो आवश्यकता विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन्। आवश्यकता भन्दा बढी थन्किएर बसेको देखियो र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईलाई थाहा छैछ। अब मलाई पनि थाहा छ, थाहा भएरै पनि अझ त्यो गर्न खोजिया हो। त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। त्यसपछि अब
अब उपरान्त खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याएका अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने, प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना सेवा विस्तार ब्राकेटमा बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक पर्ने उपकरण मात्र खरिद गर्ने, जथाभावी खरिद गरेका सामानहरू व्यवहारिक बनाएर नराख्ने। स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण प्रक्रियालाई थप व्यवस्थित गर्न निर्देशन दिने, स्वास्थ्य सेवा विभागले उपकरण एवं जनशक्ति व्यवस्थापन सम्बन्धी अर्धवार्षिक समीक्षा गरी ठोस कार्ययोजना बनाउने यो चलन पहिला रहन्छ, भए पनि वर्षमा एकपल्ट हुने फाटाफुट्टा मात्रै इतिहासमा देखियो। अब चाहिँ यो अर्धवार्षिक भनेको 6 महिनामा नै यो काम गर्ने र कार्ययोजना बनाउने, चालु आर्थिक वर्षको लागि ज्येष्ठ महिनामा समीक्षा गर्ने। अब यो पटक चाहिँ हामी अहिले ज्येष्ठ महिनामै छौँ र यसपछि 6 महिनामा हुन्छ। ज्येष्ठ महिनामा यसको हामी चाहिँ यो समीक्षा गर्छौँ। सबै सङ्घीय अस्पतालहरूको उपकरण जाँच गर्ने। अब यहाँ चाहिँ कस्तो पनि अलि सुन्न आएको छ भने भएका उपकरणहरू काम हुँदाहुँदै त्यो चाहिँ नचलाएर अर्को नयाँ उपकरण खरिद गरेका कुराहरू पनि केही गुनासाहरू सुनिएको छ यो सेवाग्राहीहरूबाट। त्यसका के हुन सक्छ, फिजिकल उपस्थिति कस्तो अवस्थामा हुने हो, यी विषयहरूमा पनि हामीले अलिकति ध्यान दिएर केही कार्यक्रमहरू अगाडि राखेका छौँ। अब नपढेका, निमुखा, भर्खर गाउँबाट आएका, सहरमा नपढेका, अस्पतालमा पुगेका यी मान्छेहरूले अनलाइनको सिस्टममा जान सक्दैन। त्यस कारणले यो दुईटै सिस्टमलाई सँगसँगै लिएर जाने। जसले के देखिरहेको छ भने दरबन्दीका कर्मचारी एक ठाउँमा छन्, काजमा मैले बुझेको 800 भन्दा बढी छन्, काहीँ चाहिने भन्दा बढी छन्, काहीँ चाहिने छैनन्। यो चाहिँ यो अलिकता चाहिँ सिफारिसका भरमा, सिधै भन्नुपर्दा सिफारिसका भरमा आफ्ना मान्छेलाई सुविधा दिने गरी तलब खुवाएर राखिएको अवस्था, त्यो अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने हिसाबले यो लिस्टहरू हामीले मागिरहेछौँ। यो लिस्ट आइसकेपछि तपाईँहरूलाई चाहिँ हामीले अर्को चरणमा अब हामी के गर्दैछौँ त्यो कुरा भन्छौँ। जनशक्ति र स्थान नभएका अस्पतालका लागि उपकरण खरिद गरे बारे स्पष्टीकरण सोध्ने, अस्पताललाई 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने र सबै संघीय अस्पतालको उपकरण परीक्षण गर्न उहाँको निर्देशन छ। सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सरकार सिङ्गो देश नै एक ठाउँमा उभिनु पर्नु बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राख्नु भएको हो। सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउने कुरालाई लम्ब्याउन नहुने निष्कर्ष निकालेका छन्। उनीहरूले विधेयकलाई टुङ्गोमा पुर्याउनु भन्दा पहिलो सम्बन्धित सबै पक्षसँग बसेर छलफल गर्न जरुरी रहेको बताउनु भयो। समितिको बैठकमा बोल्दै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले विधेयकलाई अब ढिलो गर्नु नहुने बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन देश नै एक पक्ष हुनुपर्ने बताउनु भयो। उहाँले द्वन्द्वले देशलाई नै आक्रान्त बनाएको भन्दै अब पुनरावृत्ति नहुने गरी विधेयक टुङ्गोमा पुग्नुपर्ने बताउनु भयो। समितिको बैठकमा बोल्दै कांग्रेसका सांसद रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सम्बन्धित पक्षसँग छलफल गर्न जरुरी रहेको बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडो तर राम्रोसँग टुङ्गोमा पुग्नुपर्ने बताउनु भयो। उहाँले पीडित संशोधनकर्ता सदस्य र नागरिक समाज र मानव अधिकार आयोगसँग यस बारेमा विस्तृत छलफल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसअघि बनेको आयोगका पदाधिकारीसँग छलफल गर्न जरुरी रहेको बताउनु भयो। समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक कानुनी अप्ठ्यारा पन्छाएर चाँडै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउन जरुरी रहेको बताउनु भयो। उहाँले ऐतिहासिक जिम्मेवारीलाई ढिलो गर्नु अब आफैमा जायज नहुने बताउनु भयो। उहाँले द्वन्द्वका घटनामा जति लामो समयसम्म राखियो त्यति नै अप्ठ्यारो बढ्दै जाने उल्लेख गर्नुभयो। समिति समक्ष प्रतिवेदन पेश गर्न देहाय बमोजिमका माननीय सदस्यहरू रहनु भएको छ। 11 सदस्यीय उपसमिति गठन गर्ने माननीय सुभाष चन्द्र नेमाङज्यू,
माननीय महेश कुमार बर्तोला, माननीय रमेश लेखक, माननीय जीवन परियार, माननीय सुशीला सिंह, माननीय संतोष परियार, माननीय गोभा लाम साहब कोटा, माननीय पूर्ण बहादुर घरती, माननीय रंजू कुमारी झा, माननीय ध्रुव बहादुर प्रधान, माननीय शेर बहादुर कुंवर। उपसमितिले आफ्नो संयोजक आफै चयन गर्न सक्ने र उपसमितिले आफ्नो कार्यविधि आफै निर्णय गर्न सक्ने रहेछ। के पर्यो तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 हेर्नुस्। यसले प्रष्टसँग यो के हो भन्ने कुरा देखाउँछ। त्यसको प्रस्तावनामा उल्लेख गरिएको छ। अहिलेको विधेयक प्रस्तुतकर्ता प्रधानमन्त्री जो हिजोअस्तिसम्म कानुन मन्त्रालय उहाँको जिम्मा थियो, त्यसैले उहाँकै नाममा यो प्रस्तुत भएको छ। उहाँले आफ्नो उद्देश्य र कारणमा लेख्नु भएको छ, शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा। शान्ति प्रक्रियाको काम बाँकी रहेको छ, त्यसैले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनु यो विधेयक ल्याइएको छ। 2071 को कानुनले पुरा काम गर्न सकेन, त्यति पर्याप्त भएन। त्यसैले त्यसलाई हामी सबै भन्ने गरेका छौँ। त्यसका तीनटा महत्त्वपूर्ण पक्ष, एउटा हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ, त्यो अन्तर्राष्ट्रिय कमिटमेन्टलाई समेट्नु पर्यो। दोस्रो, सर्वोच्च अदालतले बेला बेलामा फैसला गरेको छ, त्यो सर्वोच्च अदालतको फैसलाका कुरालाई समेट्नु पर्यो। र यहाँहरूले पटक पटक यहाँ छलफलमा भन्नुभएको छ पीडितहरूका कुराहरूलाई, ती पीडितहरूका कुराहरूलाई यहाँ समेट्नु पर्यो। विस्तृत शान्ति सम्झौता, यो सबै कुराहरूलाई ध्यानमा राखेर यो अहिलेको विधेयकले समेट्ने एउटा प्रयास गरेको छ देखिन्छ र अलिकति समय भएन, तर त्यसले राम्रै भयो। अब यसपटक अलिकति समय लिएर हामी यसलाई टुङ्गोमा पुर्याउन पनि छलफल गर्ने र सबै छलफल गरिसकेपछि पुनः समितिमा प्रतिवेदन सहित पेश गर्ने भनेर समितिले चाहिँ त स्पष्ट कार्यादेश दिएर एउटा उपसमिति बनायो भने उपसमितिमा हामी छलफल गरेर ती सबै काम उपसमितिमा गर्नु, त्यसपछि समितिमा आउँ र समितिमा फेरि चाहिँ त के भने उपसमितिले गरेका कामहरूलाई समेत सामने राखेर फेरि समितिमा एकपटक पूर्ण रूपले छलफल गरेर यसलाई चाहिँ त फुल हाउसमा लैजाने काम चाहिँ त सजिलो होला भन्ने मलाई लाग्या हुनाले उपसमिति बनाऊ भन्छु म। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद शेर बहादुर कुंवरले द्वन्द्वको समयमा बेपत्ता भएकाहरूको लागि विशेष जोड दिन आग्रह गर्नुभयो। उहाँले यसअघिका संसदीय समितिले नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई लगभग निष्कर्षमा पुर्याएको भन्दै त्यसकै आधारमा टेकेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। बैठकमा अन्य सांसदहरूले पनि विधेयकलाई लम्ब्याएर लैजान नहुनेमा एकमत देखिएका थिए। उनीहरूले यस अघिका संसदीय समितिले टुङ्ग्याउन नसकेका बुन्दा मात्र छलफल गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडै निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। एशियाली विकास बैंक एडीबीले नेपालको अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि आवश्यक पर्ने यातायात सम्पर्क सञ्जाल सुधार गर्न 30 करोड अमेरिकी डलर ऋण प्रदान गर्ने भएको छ। भारत र बंगलादेशसँग व्यापारिक मार्ग सुधारका निम्ति त्यो रकम ऋण उपलब्ध गराउने निर्णय भएको छ। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग कोरिडोरको हिस्साको रूपमा पूर्व पश्चिम राजमार्ग नजिकका सडक परियोजना सञ्चालन हुने एडीबीको यातायात विशेषज्ञ सिन वाई चोङले बताउनुभयो। मानिलामा रहेको बैंकले प्रधान कार्यालयले बुधबार त्यो ऋण स्वीकृत गरेको हो। अब बन्ने अन्तर्राष्ट्रिय स्तरको त्यो सडकमा ट्राफिक संकेत, सडक बत्ती, पैदल मार्ग, प्रकाश प्रणाली, बस बिसौनी, पैदल यात्री क्रसिङ लगायतका सबै पूर्वाधार हुनेछन्। अब आर्थिक समाचार। पुँजी वृद्धिको अनुपातमा व्यवसाय विस्तार नभएपछि बैंकको लगानीकर्ताले पाउने प्रतिफल खुम्चिन थालेको छ। कोभिड-19 महामारी र रुस युक्रेन तनावको असरले आर्थिक गतिविधि घटेसँगै बैंकहरूमा तरलता अभाव हुँदै व्यावसायिक विस्तार हुन सकेको छैन। ब्याज दर, सेवा शुल्कमा नेपाल राष्ट्र बैंकको कडाई पनि आमदानी वृद्धिमा अंकुश बनेको देखिएको छ। यही बेला ऋण असुली प्रभावित हुँदा खराब कर्जा प्रवाह
बैंकहरूको पुँजीमा प्रतिफल रिटर्न अन इक्विटी ROE घट्दै गएको छ। नेपाल बैंकर्स संघका अनुसार चालू आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूको औसत ROE 10.8% मा झरेको छ। गत आर्थिक वर्षमा बैंकहरूको ROE 13.51% थियो। चालू आर्थिक वर्षमा मात्र ROE 2.71% बिन्दुले घटेको छ। नेपाल बैंकर्स संघका अनुसार आर्थिक वर्ष 67-68 मा वाणिज्य बैंकहरूको औसत ROE 26.41% थियो। संघका अध्यक्ष तथा NMB बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले बैंकहरूको नाफासँगै लगानीकर्ताहरूलाई दिने प्रतिफल पनि घट्दै गएको बताउनुभयो। बजारमा बैंकहरूले नाफा कमाए भनेर आलोचना मात्र सुनिन्छ। उहाँले आम्दानीको अधिकांश अंश निक्षेपकर्ता र ऋणलाई नै प्रदान गरेको कारण लगानीकर्ताले पाउने प्रतिफल दर घटिरहेको छ। कोभिड महामारी तथा रुस युक्रेन तनावका कारण पछिल्लो समय तरलताको दबाव झेलेका बैंकहरूले चालू आर्थिक वर्षमा व्यवसाय विस्तार गर्न सकेनन्। बैंकहरूको खराब कर्जा वृद्धि हुँदा नाफा समेत घटेको छ। बैंकहरूले प्रकाशित गरेको गत चैतसम्मको अपरिष्कृत वित्तीय विवरणका अनुसार उनीहरूको खुद नाफा औसत 11.67% ले वृद्धि भएको छ। 20 वटा वाणिज्य बैंकहरू मध्ये 7 वटाको नाफा वृद्धि ऋणात्मक छ। यसैगरी चैतसम्ममा वाणिज्य बैंकहरूको औसत खराब कर्जा मूल्य 3.03% पुगेको छ। गत आर्थिक वर्षमा बैंकहरूको खराब कर्जा 1.10% रहेकोमा चालू आर्थिक वर्षको पहिलो त्रैमासमा 1.83 र दोस्रो त्रैमासमा 2.35% पुगेको थियो। यसबाहेक बैंकहरूको कर्जा लगानी गर्दा लिने सेवा शुल्क, ATM, मोबाइल बैंकिङ लगायतका सेवा शुल्क दरहरू पनि नियामकले तोकिदिएको छ। यसले गर्दा बैंकहरूको आम्दानी घटेर प्रतिफल कम हुँदै गएको बैंक सञ्चालकहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षापछि बाढीका कारण इटलीमा 9 जनाको ज्यान गएको छ। उत्तरी इटलीको इमिलिया रोमगाना क्षेत्रमा भारी वर्षाका कारण बाढी आएपछि 9 जनाको ज्यान गएको र 13,000 जना मानिस विस्थापित भएको बीबीसीले जनाएको छ। इटलीमा 6 महिनाको अवधिमा पर्ने पानी 2 दिनमै परेपछि 20 वटा भन्दा बढी नदीहरू ठूलो बाढी आएको खबरमा उल्लेख छ। रिम्नीको उत्तर पूर्वी तट र बोलोङ्गा शहरमा बीचमा सबै नदीमा बाढी आएको अधिकारीहरूले बताएका छन्। नदी आसपासका क्षेत्रमा 250 भन्दा धेरै ठाउँमा पहिरो खसेकोले मानिसहरूलाई रातारात अन्यत्र सारिएको छ। इटलीका नागरिक सुरक्षा मन्त्री नेलो मुसुमेचीले नदीका किनाराहरू फुटेका र शहरहरूलाई पानी पसेर डुबान भएको बताउनु भएको छ। मेक्सिकोमा बसमा यात्रा गर्ने क्रममा यसै हप्ता अपहरणमा परेका 40 अप्रवासी सहित 42 जनाको उद्धार गरिएको छ। उत्तर पूर्वी मेक्सिकोको एक राजमार्गमा यात्रा गरिरहेका 40 जना अप्रवासी र 2 जना चालक यसै हप्ता अपहरणमा परेका थिए। दक्षिण मेक्सिकोबाट ग्वाटेमालाको सीमा क्षेत्रका लागि त्यहाँ समूह अन्य 9 जनालाई भने अपहरणकारीले उद्धार गरिएको एपीएफले जनाएको छ। राष्ट्रिय सुरक्षा गार्डका सदस्यहरूले मंगलबार र बुधबार बाँकी 33 जनालाई फेला परेको राष्ट्रिय रक्षा मन्त्री लुइस क्रेसिनियो एस्कन्डोबले बताउनु भएको छ। उत्तरी पूर्वी राज्य नोभो लियोनका अधिकारीहरूका अनुसार उद्धार गरिएका 9 जना भेनेजुएला र होन्डुरस 18 देखि 35 वर्ष उमेर समूहका नागरिक रहेको एपीएफले जनाएको छ। नेशनल कन्फिडेन्स अफ मेस्किनन ट्रान्सपोर्टका अनुसार अपहरित व्यक्तिसँग प्रति व्यक्ति 1,500 अमेरिकी डलरको दरले फिरौतीको माग गरिएको थियो। आफ्नो देशका हिंसा र गरिबी बढेपछि भागेका हजारौं प्रवासी अमेरिकी सीमा पार गर्ने क्रममा मेक्सिको पुग्ने गरेको र त्यहाँ आपराधिक गिरोहको अपहरण र शोषण गर्ने गरेका छन्। अब खेलकुद समाचार। जनकपुर धाममा राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिताको आयोजना हुन लागेको छ। मध्य प्रदेश क्रिकेट संघको आयोजना र नेपाल लोकतान्त्रिक खेलकुद संघ तथा जिल्ला क्रिकेट संघ धनुषाको सहकार्यमा दोस्रो महेन्द्र नारायण निधि स्मृति T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुन लागेको हो।
यही जेठ 15 गतेबाट सुरु हुने प्रतियोगितामा 7वटै प्रदेशबाट 7वटा टोलीका सहभागिता रहने मध्य प्रदेश क्रिकेट संघका अध्यक्ष हीरा भगतले जानकारी दिनुभयो। प्रतियोगिताको फाइनल खेल जेठ 27 गते हुनेछ। प्रतियोगिताको खेलहरू जनकपुरधाम 14 रजौली स्थित निर्माणाधीन रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालामा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विजेता टिमले 3 लाख रुपियाँ र उपविजेताले 2 लाख रुपियाँ सहित कप मेडल प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै बेस्ट ब्याट्सम्यानलाई 15,000, बेस्ट बलरलाई 15,000 र म्यान अफ दि सिरिजलाई 25,000 रुपियाँ प्रदान गरिने नेपाल लोकतान्त्रिक खेलकुद संघ धनुषाका सभापति अखिल मणिले जानकारी दिनुभयो। उहाँले हरेक मैच मैन अफ दि मैचलाई 15,000 रुपियाँ दिने समेत बताउनुभयो। प्रतियोगिताको कुल बजेट 40 लाख रुपियाँ रहेकोमा खर्च भने 60 लाख हुने अनुमान गरिएको छ, जसमध्ये 20 लाख रुपियाँ निजी स्तरबाट व्यवस्थापन गरिने उहाँले बताउनुभयो। लिग कम नकआउटको आधारमा हुने प्रतियोगितामा राष्ट्रिय स्तरको खेलहरूमा अपनाइने सम्पूर्ण मापदण्ड अपनाइने बताइएको छ। प्रतियोगिताको तयारी तीव्र रूपमा भइरहेको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन निधिले गर्ने बताइएको छ। यसअघि पहिलो महेन्द्र टी20 स्मृति यसअघि पहिलो महेन्द्र नारायण निधि स्मृति टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सप्तरीको राजविराजमा आयोजना गरिएको थियो। शहीद स्मारक के डिभिजन लिगमा शुक्रबारको एफसी खुमलटार र त्रिभुवन आर्मी फुटबल क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 14औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै विभागीय टोलीलाई अग्रता दिलाउनुभयो। खुमलटारको मेसिको ओलोमौले 15औं मिनेटमा गोल गर्दै पहिलो हाफ 1-1 को बराबरीमा ल्याएका थिए। दोस्रो हाफको सुरुवातमै आर्मीले पुनः अग्रता लिएका थिए। नवयुग श्रेष्ठले 51 मिनेटमा गरेको गोलसँगै आर्मी 2-1 अगाडि थियो, तर खुमलटारको स्टेफन विनोङले 75औं मिनेटमा गोल गरेसँगै खुमलटारले आर्मीसँग अङ्क बाँड्यो। आर्मीसँगको गोलसँगै जारी लिगको सर्वाधिक गोलकर्ताको सूचीमा खुमलटारका मेसुकोले मछिन्द्र क्लबको ओलोवाले फाजीसँग बराबरी गरेका छन्। दुवै फरवार्ड 14-14 गोल गरेका छन्। जाउला खेल युथ क्लबको कोटो मोसोयाबीको 13औं गोल छ। आजको बराबरीसँगै आर्मीले 19 खेलमा 26 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। खुमलटार 19 अङ्कबाट 18 अङ्कसहित लिग तालिकाको पुछारमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।